आजको यस भिडियोमा एसई मोडल क्वेशन 2078-79 को मोडल सेट 2 लिएर उपस्थित भएको छु जसमा हामी सब्जेक्ट साइन्स को बारेमा डिस्कसन गर्छौं। यो भिडियो मुख्यतः मोडल सेट 2 को ग्रुप बी मा सोध्ने क्वेशनहरुमा आधारित छ। यस ग्रुपमा जम्मा 13 वटा क्वेशनहरु आउँछन्। प्रत्येक क्वेशन को मार्क 2 गरी जम्मा 26 मार्क्स को क्वेशनहरु हुन्छ। यसलाई ध्यान दिएर हेर्नु होला, कपीमा नोट गर्नु होला। आउँदो एसई एक्जाममा अत्यन्तै महत्त्वपूर्ण क्वेशन को रूपमा हुनेछ। आजको क्वेशन रहेको छ ग्रुप बी, जसमा पहिलो क्वेशन रहेको छ टु स्वतन्त्र खसाई र तौलविहीनता बीच दुई फरक लेख्नुहोस्। Write two differences between free fall and weightlessness. यसको आन्सर रहेको छ differences between free fall and weightlessness are falling of an object only under the force of gravity is called free fall. It is cause of weightlessness. The condition in which object has no or zero weight is called weightlessness. It is the effect of free fall. अर्को क्वेशन रहेको छ 3, नेपाल सरकारले किसानहरूलाई बायोग्यास प्लान्ट निर्माण गर्न प्रोत्साहन गर्दछ किन? गभर्नमेन्ट अफ नेपाल इन्करेजेस फार्मर टु एस्ट्याब्लिश बायोग्यास प्लान्ट व्हाई? यसको आन्सर रहेको छ गभर्नमेन्ट अफ नेपाल इन्करेजेस फार्मर्स टु एस्ट्याब्लिश बायोग्यास प्लान्ट बिकज नेपाल इज एग्रो बेस्ड कन्ट्री, देयरफोर र मटेरियल्स युज्ड इन बायोग्यास प्लान्ट इज अवेलेबल इजिली and biogas is a renewable source of energy. अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 4, कुन सिद्धान्तको आधारमा थर्मोमिटर बनाइएको हुन्छ? थर्मोमिटरमा प्रयोग गरिने कुनै दुईवटा तरल पदार्थको नाम लेख्नुहोस्। On which principle is the construction of thermometer based? Name any two liquids which are used in thermometer. यसको आन्सर रहेको छ thermometer is based on thermal expansion or volume of liquid increases on increasing temperature. The liquid used in thermometer are alcohol and mercury. अर्को क्वेशन रहेको छ 5, दिएको किरण रेखाचित्र पूरा गर्नुहोस्। यो कुन प्रकारको लेन्स हो लेख्नुहोस्। Complete the given ray diagram. Which type of lens is used in the diagram? जसको आन्सर रहेको छ रेखाचित्र र यो दिएको लेन्स गिवन लेन्स इज कन्केभ लेन्स। अर्को क्वेशन रहेको छ 6, सोडियम थायोसल्फेट र हाइड्रोक्लोरिक अम्ल बीचको प्रतिक्रियाको दरलाई सोडियम थायोसल्फेटको गाढापनले के असर पार्छ? प्रश्न पार्नुहोस्। हाउ डज द कन्सन्ट्रेसन अफ सोडियम थायोसल्फेट अफेक्ट द रेट अफ रिएक्सन in between hydrochloric acid and sodium thiosulfate? Clarify your answer. यसको आन्सर रहेको छ the rate of reaction between sodium thiosulfate and hydrochloric acid increases by increasing concentration because number of reactants molecules involved in chemical reaction increases. अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 7, सोडियम बाइसल्फेट एउटा अम्लीय लवण हो, कारण दिनुहोस्। पेय पदार्थमा कुन ग्यास मिसाइएको हुन्छ? सोडियम बाइसल्फेट इज एन एसिडिक साल्ट व्हाई? व्हिच ग्यास इज मिक्स्ड इन बेवरेज? जसको आन्सर आएको छ सोडियम बाइसल्फेट इज एसिडिक साल्ट बिकज इट गिव्स H+ इन वाटर। कार्बन डाइअक्साइड ग्यास युज्ड इन बेवरेज। अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 8, एल्युमिनियमको एलोय हवाई जहाजका पाटपुर्जा बनाउन प्रयोग गर्नुका कुनै दुई प्रमुख कारण के हो? The alloy of aluminium is used to make the parts of aeroplane. Write down any two reason for it. यसको आन्सर रहेको छ aluminium alloy is used to make parts of aeroplane because it is lighter metal and do not react with ordinary chemicals of atmosphere. अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 9, कीटनाशक औषधि डीडीटी को प्रयोगले मानव स्वास्थ्य तथा वातावरणमा कस्तो असर पार्छ? कुनै दुई बुँदामा लेख्नुहोस्। हाउ डज द इन्सेक्टिसाइड डीडीटी अफेक्ट ह्युमन एन्ड इन्भाइरोमेन्ट? राइट डाउन इन टू हार्मर हेल्थ पोइन्ट्स। जसको आन्सर रहेको छ Insecticides DDT used in field deposited on food product which damage delicate parts like liver, kidneys, intestine, and it gets mixed with air and water, causes chemical pollution. अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 10 रेशम किरालाई किन उपयोगी किरा भनिन्छ कुनै दुई कारण लेख्नुहोस् व्हाई इज सिल्कवर्म कॉल्ड युजफुल इन्सेक्ट राइट एनी टू रिजन्स जसको आन्सर रहेको छ सिल्कवर्म इज युजफुल इन्सेक्ट बिकज इट प्रोवाइड एम्प्लॉयमेंट अपर्चुनिटी एन्ड गिव्स अस प्रिसियस सिल्क थ्रेड फॉर क्लोथ्स अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 11 मेन्डलले आफ्नो प्रयोगका लागि केराउकै बिरुवा छान्नुका कुनै दुई कारणहरू लेख्नुहोस् मेन्डल सेलेक्टेड पी प्लान्ट इन हिज एक्सपेरिमेन्ट व्हाई राइट एनी टू रिजन्स यसको आन्सर रहेको छ मेन्डल सेलेक्ट पी प्लान्ट फॉर हिज एक्सपेरिमेन्ट बिकज लाइफ साइकल अफ पी प्लान्ट इज शॉर्ट इट बिकम्स इजी टू क्रॉस एन्ड सेल्फ पोलिनेशन इन पी प्लान्ट अर्को क्वेशन रहेको छ 12 मधुमेह बनेको के हो यसका दुईवटा लक्षण लेख्नुहोस् व्हाट इज डायबिटिज राइट इट्स टू सिम्पटम्स यसको आन्सर रहेको छ इन्क्रीजिङ लेभल अफ ब्लड सुगर लेभल देन नर्मल इज कॉल्ड डायबिटिज इट्स सिम्पटम्स आर फ्रिक्वेन्ट यूरिनेशन एन्ड फीलिंग अफ थ्रस्ट टायर्डनेस फ्रॉम स्मॉल वर्क एंट और फ्लाइज गैदर्ड ऑन यूरिन अफ पेशेंट्स अर्को क्वेशन रहेको छ 13 हाम्रो दैनिक जीवनमा सीएफसी को प्रयोग कम गर्नुपर्नका कुनै दुई कारणहरू लेख्नुहोस् द अमाउन्ट अफ सीएफसी शुड बी रिड्युस्ड इन आवर डेली लाइफ व्हाई राइट टू रिजन्स यसको आन्सर रहेको छ अमाउन्ट अफ सीएफसी शुड बी रिड्युस्ड इन आवर डेली लाइफ बिकज इट गेट मिक्स्ड इन एयर कजेज एयर पोल्युसन एन्ड डिप्लेट ओजोन लेयर अफ स्ट्राटोस्फियर अर्को क्वेशन रहेको छ 14 कल कारखाना र यातायात साधनले वायु प्रदूषण कसरी गराउँछ प्रश्न पार्नुहोस् हाउ आर इंडस्ट्रीज एंड वेहिकल रिस्पोन्सिबल फॉर एयर पोल्यूशन क्लियरिफाई यसको आन्सर रहेको छ इंडस्ट्रीज एंड वेहिकल कंज्यूम मिनरल ऑयल एंड प्रोड्यूस स्मोक हार्मफुल गैसेज व्हिच गेट मिक्स्ड इन एयर दीज गैसेज आर द मेन कॉज अफ एयर पोल्यूशन